यसरी अर्को राम्रो कुरो भनेको चाहिँ लिम्बूहरू यस्तो कि लिम्बूले लिम्बूलाई देख्यो भनेदेखि लिम्बूहरू खुसी हुन्छ। अरूमा चाहिँ एकदमै सिधा सादा व्यवहार सिधा छ, काम सिधा छ, अनि उसको बोलीचाली सिधा छ। लिम्बू भएर हुर्किनु एउटा गौरवको कुरा पनि हो, अनि आफ्नो एउटा लिम्बूहरू भेटेँ भने म धेरै लिम्बूहरूलाई पनि माया गर्थेँ। लिम्बूहरू चाहिँ विशेष गरेर यिनीहरू चाहिँ मङ्गोलियाबाट चाहिँ चाइना हुँदै तिब्बतबाट चाहिँ नेपालपट्टि प्रवेश गरेका एक जाति लिम्बूहरू छन्। अनि अर्को प्रकारले आएका छन् आसामको मेघालय, नागाल्यान्ड, मणिपुर हुँदै तराईको यो भित्री मधेसबाट प्रवेश गरेर हिमालतिर गएका पाउँदछौँ। अनि यो मिसकट चाहिँ कसरी भयो भन्दाखेरि जब हिन्दूहरूले भारतबाट वर्णाश्रम धर्म भित्राएपछि अनि हिन्दूहरूकै चाप बढेको कारणले गर्दाखेरि हिन्दू धर्मको अनुसरण गर्न गएको कारणले गर्दाखेरि आज हिन्दू धर्म पनि उनीहरूले मानिरहेका छन्। धेरै लिम्बूहरूले आफ्नो धर्म पनि मान्छन्, कुल धर्म भन्छ त्यसलाई, र हिन्दू धर्म पनि मान्छ। यिनीहरू चाहिँ मिसकट रूपमा छ। र पछि गएपछि चाहिँ यिनीहरूले के त भन्दाखेरि आफ्नो धर्ममा यिनीहरूले समेटिदियो होइन। अब चाहिँ के त भन्दाखेरि कुनै पनि उनीहरूले आफ्नो इष्टदेवलाई, आफ्नो भगवान्लाई होइन, उनीहरूले मानेको चाहिँ नि भगवान्लाई चाहिँ त्यो जाँड रक्सी नचाडिकन चाहिँ उनीहरू खुसी नहुने भयो भन्ने कन्सेप्ट उनीहरूमा आयो। इसाई हुनुभन्दा अगाडि मेरो जीवन चाहिँ एकदमै मानिसहरू मसँग नजिक हुँदैन थिए, मसँग डराउँथे, र म चाहिँ अलिक घमण्ड थिएँ, लडाइँ झगडा मन पराउँथेँ, जुवा तासहरू मन पराउँथेँ, जाँड रक्सी मन पराउँथेँ, र यसरी नै मेरो जीवन चाहिँ एकदमै कसैले पनि मलाई मन पराउँदैन थियो। लिम्बू पिपल कम टु क्राइस्ट अल्सो, मोस्ट अफ देम दे केम थ्रु देयर रिलेसनसिप, आई मिन लाइक दे आर रिलेटिभ्स सिइङ सम चेन्ज समबडिज लाइफ। घरबाट चर्चाना लाभ थिएन, अनि मेरो बुवा मेरो दाजुहरूले विरोध गर्दै रहनुभयो, र मेरो दाजुले एकदम एक दिन चर्च गएर आएको सुनेर मेरो जेठा दाजुले चाहिँ बेल्टले यस्तो पिट्नुभयो होइन, मेरो शरीरभरि पिटिएको थियो, र जब उहाँले मलाई पिट्नुभयो त्यो समयमा मलाई जो एउटा यति धेरै पिट्नु भएको थियो क्रिस्चियन भएको कारणले गर्दा। एज अ पेरेन्ट्स, इफ द चिल्ड्रेन इज बिकम क्रिस्चियन्स, पेरेन्ट्स अल हेभ अलवेज यस्तो से द्याट यु हेभ टु लिभ द क्रिस्चियन्स बिकज वी हेभ अलरेडी आवर रिलिजियन्स, वी हेभ अलरेडी आवर कल्चर। किनभने त्यतिखेर मलाई लाग्यो अब साँच्चै अझै मलाई विश्वास बढ्न थाल्यो कि येशु ख्रिस्ट अझै साँचो हुनुहुँदो रहेछ भन्ने कुरा विश्वास लाग्न थाल्यो, र म अझै चर्च जान डरो भएँ, र म चर्च जान थालेँ, अनि अझै म अझै त्यस पछाडि म खुलेर चर्च जान थालेँ। त्योभन्दा अगाडि म लुकेर चर्च जान्थेँ, भागेर चर्च जान्थेँ, तर त्यो समयमा चाहिँ म एकदमै खुलेर स्वतन्त्र रूपमा चर्च जान थालेँ, र बिस्तारै म प्रभुमा बढ्दै गएँ, र त्यसरी नै चर्च जाने क्रममा अर्को भनेको च्याम्रुङ, अनि च्याम्रुङ नाच चाहिँ लिम्बूहरूको विशेष एउटा नाच हो। लिम्बूहरूलाई चाहिँ जगाउने प्रयास चाहिँ गरेका छौँ, तर यो चाहिँ हाम्रो इसाईको तर्फबाट हामीले गरेका छौँ। च्याम्रुङ बजाउँदाखेरि हाम्रो आफ्नै फोनको चाहिँ त्यहाँनिर चाहिँ नि लिम्बूहरूको धर्मलाई इज्जत गर्ने खालको त्यहाँ हुँदैन। हामीले हाम्रो च्याम्रुङ बजाइमा इसाई गीतहरू अहिले लिम्बू जातिहरूमा चाहिँ परमेश्वरले पनि एकदमै काम गर्नुभएको छ। अहिले धेरै क्रिस्चियनहरू क्रिस्टमा पनि आइसकेको छन्, अनि यसको आधारले गर्दाखेरि यो सिधा जाति छिटै पश्चाताप गर्ने, आफ्नो गल्ती छिटै देख्ने जाति भएको कारणले ऊ जति घमण्डी गरे तापनि उसको गल्ती उसलाई थाहा हुन्छ। यो जातिलाई चाहिँ परमेश्वरले एकदमै प्रेम गर्नुभएको छ भन्ने कुरा चाहिँ हामीलाई एकदमै अहिले अनुभव भइरहेछ।
यो जातिलाई प्रार्थना गरिदिनु पर्दाखेरि परमेश्वरको प्रेम चाहिँ यो जातिले थाहा पाउन सकोस् र त्यो आत्मिकी आँखा चाहिँ खुल्न सकोस् र यो जाति चाहिँ प्रायः सबै लिम्बू जातिहरू चाहिँ क्रिस्चियन हुन सकोस् भन्ने चाहिँ मेरो चाहिँ एउटा प्रार्थनाको विषय हो। If some people they want to come to Nepal to reach to the Limbu people, I want to welcome those people. Please come to East Nepal. I can lead you and I can take you to the Limbu people. We have some Limbu Bible also, and we can go with them, go to them and preach the gospel to the Limbu. We all here love Jesus. In her hand and in her foot, I just pray it be gone in Jesus' name.